सब्सक्राइब एंड प्रेस द बेल आइकन टू नेवर मिस एनी अपडेट। जसको चुनाव चिन्ह कलम हो, वैशाख 30 गते को चुनाव को बेलामा कलम को कमाल देखिन सक्नु पर्दछ। सत्य र न्यायको प्रतीक रूपमा रहेको त्यो कलमले र हाम्रो खिसिटिउरी गर्ने तत्त्वहरूको भारी बिजोग त्यही बेलामा थाहा हुनेछ। त्यस्ता होलिका दहन भए जस्तै त्यस्ताहरूको नाश दहन होस् भन्ने कुरा राख्दै वैशाख 30 गतेको शुभकामना मैले भन्ने गरेका छु। श्री पञ्चमीको दिन हामीले कख लेख्न सुरु गर्छौँ, हाम्रो परम्पराले संस्कृतिले त्यही भन्छ। तर वैशाख 30 गते हामीले कलम समाउनु पर्नेछ र त्यो कलमले लेख्नुपर्नेछ र नेकपा एकीकृत समाजवादीलाई विजयी गराउनु पर्नेछ। त्यसकारण अब प्रत्येक दिन श्री पञ्चमी जस्ता हुनेछ हाम्रा लागि, हाम्रा कार्यकर्ताहरूको लागि, हाम्रा समर्थक शुभचिन्तकको लागि। म यही अवसरमा आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपालले होलीको अवसरमा केही शुभकामना दिनुहुनेछ। समाजवादीको प्रचार विभागद्वारा आयोजना गरिएको यो विशिष्ट कार्यक्रम, विशेष कार्यक्रम, नेपालीहरूको अत्यन्तै लोकप्रिय चाड होली पर्वको उपलक्ष्यमा आयोजना गरिएको यस कार्यक्रममा उपस्थित भएका पार्टी जनवर्गीय साथीहरू, म आजको यो पुनित अवसरमा, होली पर्वको यो चाडको अवसरमा देश र विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको दीर्घायुको, सुस्वास्थ्यको, प्रगति र उन्नतिको र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपालीहरूको बिचमा आपसी प्रेम र सद्भाव, मित्रता अझ बलियो होस्, सबै खालका आपसी वैमनस्यहरू, द्वेषहरू, कलुषित भावनाहरू ती सबै हराएर जाउन्, सुसभ्य बनुन्, सुसंस्कृत बनुन्, संस्कारयुक्त बनुन् र एउटा असल नेपालीको पहिचान देखाउन सकुन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। मानिस हुन्, कहिले राम्रो बाटोमा अगाडि बढ्छन्, कहिले कुबाटोमा लाग्छन्। कुबाटोमा लाग्ने मान्छेलाई सुबाटोमा लिएर जाने दायित्व पनि हाम्रै हुन्छ। तिनीहरूको सद्बुद्धि, तिनीहरूले सद्बुद्धि हासिल गर्न सकुन्, खास त्यस्ताहरूप्रति सद्बुद्धिको कामना गर्न चाहन्छु। हामी नेपाली समाजको विशिष्टताप्रति गौरव बोध गर्दछ। नेपाली समाजको विशिष्टता के हो भने नेपाल बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक र बहुभौगोलिक परिस्थिति भएको देश भए तापनि सबै समुदायको बिचमा यहाँ पारस्परिक प्रेम, सद्भाव र सामञ्जस्यताको स्थिति छ। एकले अर्काका चाड पर्वहरूलाई सम्मान गर्दछन्, रीतिथितिहरूको सम्मान गर्दछन् र त्यसैमा रमाउने पनि गर्दछन्। त्यस हुनाले सबै जातीय समुदायहरू, धार्मिक समुदायका मानिसहरूले सबैभन्दा पहिले आफूलाई नेपाली भएकोमा गौरव बोध गर्नुपर्दछ र नेपाली भएको गौरवमा गौरव बोध गर्दाखेरि नेपालीहरूको केही विशिष्ट खुबीहरू, इमान्दारिता, देशप्रति समर्पण र जनताप्रतिको सेवा गर्ने पवित्र भावना सबैमा देखा पर्न सकोस्, सबैमा उम्रिन सकोस् र देश निर्माणको महान अभियानमा आफ्नो ठाउँबाट सबैले भूमिका खेलुन् भन्ने चाहना पनि म व्यक्त गर्न चाहन्छु।
यो होली पर्व यसै पनि पर्व हो। विभिन्न रङका होलीले पनि रङ्गले लगाएर हामीले जुन होली मनाउने गर्दछौँ यसले पनि विविधतालाई झल्काउँछ। प्रकृति पनि विविधतामा विश्वास गर्दछ र मानव जीवन पनि विविधतामा विश्वास गर्दछ। विविधतामा एकता, अनेकतामा एकता नेपालको विशेषता भनिन्छ। त्यस हुनाले यो विविधता हाम्रो पहिचान पनि हो। यो अनेकताले एकतामा पुर्याउने हाम्रो अपेक्षा पनि हो। यस अर्थमा आजको यो दिनमा युट्युबको माध्यमलाई प्रयोग गरेर जसरी साथीहरू अगाडि आउनुभएको छ, पुण्यजीलाई विशेष रूपमा कहाँ हुनुहुन्छ उहाँ धन्यवाद छ, उहाँले यसमा पहल गर्नुभएको छ, प्रचार विभागले पहल गरेको छ र अहिले मैले सुनिरहेको छु कि युट्युबमाथि कतिपय गुनासाका कुराहरू पनि छन्। गुनासा सबैको होला, सबैको होला, अलिअलि त्रुटि हुँदाखेरि, कमजोरी हुँदाखेरि, दुरुपयोग हुँदाखेरि विरोधको भावनाहरू जाग्दछ। समाजमा त्यसले नराम्रो सन्देश दिँदाखेरि झुटा समाचारहरू, झुटा सूचनाहरू, गलत सूचनाहरू या बङ्ग्याएर प्रसारित गरिने त्यस्ता सूचनाहरूले निकै ठुलो मानिसलाई आहत पनि पार्दछ र मानिसहरू कतिपय मानिसहरूको मानसिकतालाई पनि खलबिलाइदिन्छ। मान्छे डिप्रेस्ड हुन पुग्दछ। त्यस हुनाले जिम्मेवार भएर नै सञ्चार माध्यमले पनि आफूलाई प्रस्तुत गर्नुपर्दछ। त्यस हुनाले सही बाटोमा जानका लागि राज्यले सबैलाई उत्प्रेरित गर्नुपर्दछ र सही बाटोमा जानका लागि सिकाउनु पनि पर्दछ, कहिलेकाहीँ चेतावनी पनि दिनुपर्दछ। केही गर्दा पनि पार लागेन भने अन्तिम उपाय पनि अपनाउन सकिन्छ, तर कमजोरी सुरु भयो भन्ने बित्तिकै अन्तिम अस्त्रको प्रयोग गर्नु हुँदैन। यस अर्थमा म युट्युबको प्रयोगकर्ताहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले जिम्मेवार भएर प्रस्तुत हुनुहोस्। पहिलो, प्रयोग गर्नेलाई नियन्त्रण गर्नुपर्छ। दोस्रो, त्यसले सिस्टमले नै काम गर्न सकेन भने लागेको छ भने अर्को हिसाबले जानुपर्ने अन्तिम विकल्प बाँकी रहन्छ। संसारमा हामी सुनिरहेका छौँ विभिन्न देशहरूमा अलग अलग अभ्यासहरू छन्, त्यहाँ पनि समस्याहरू देखा परेका छन्। ती समस्याहरूलाई समाधान गर्नको लागि उपाय पनि खोजिरहेछ। मान्छेहरू कहिलेकाहीँ साधनको सदुपयोग होइन दुरुपयोग गर्न पुग्दछ। साधनको दुरुपयोग हुन पुग्दाखेरि साधनलाई दोष दिन सकिएला, कहिलेकाहीँ त्यसमा पनि विचार पुर्याउनु पर्ने आवश्यकता पर्ला, तर जम्मै सुधार्ने उपाय समाप्त भइसकेपछि बल्ल अन्तिम उपायमा जानुपर्ने आवश्यकता पर्छ। यस अर्थमा मिडियाका साथीहरूको निकै ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी के हो भने जनचेतना जगाउने जिम्मेवारी, जागरुकता पैदा गर्ने जिम्मेवारी, देशभक्तिको भावना जगाउने जिम्मेवारी, लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्नलाई अभिप्रेरित गर्ने जिम्मेवारी र देश निर्माणको महान अभियानमा जुट्ने जिम्मेवारी। त्यसमा पनि हामी कम्युनिस्टहरू समाजवादको मूल्य र मान्यतालाई लिएर अगाडि बढ्न चाहन्छौँ र समाजवाद भनेको समानता र न्यायको, सामाजिक न्यायको प्रत्याभूति गर्ने सिद्धान्तको नाम हो। यो देशको विकास र जनताको कल्याणका लागि, जनताको जीवनलाई समृद्ध बनाउनका लागि अवलम्बन गर्ने सिद्धान्तको नाम हो। यस अर्थमा हामी समाजवादको बाटोमा अगाडि बढ्न चाहन्छौँ र यो बाटोमा अघि बढ्ने क्रममा हामीले कतिपय बाधा अवरोधहरू पनि देखेका छौँ, दक्षिणपन्थी विचलनहरू पनि पाइरहेका छौँ, व्यक्तिवादी प्रवृत्तिहरू पनि देखिरहेका छौँ, अहङ्कारवादी प्रवृत्ति पनि भोगिरहेका छौँ। त यी सबै प्रवृत्तिहरूबाट हामी यो नेपालको राजनीति मुक्त हुन सकोस्। आउने वैशाख 30 गतेको यो चुनावले जनतालाई फैसला गर्ने अधिकार दिइरहेछ।
जसले प्रगतिशील भूमिका खेलेको छ त्यसको उच्च मूल्यांकन हुनु पर्दछ, जसले प्रतिगामी भूमिका खेलेको छ त्यसले दण्डित हुनु पर्दछ। प्रतिगामी भूमिका खेल्नेहरू, आन्दोलनको विकासमा बाधक हुनेहरू यदि पुरस्कृत हुन पुग्यो भने हाम्रो यो समाज बाँच्ने लायक हुँदैन। त्यसो हुनाले यो राजनीति जनताको प्यारो राजनीति हुन सक्दैन। त्यसो राजनीतिलाई आकर्षणको विषय बनाउने हो भने राजनीतिमा असल प्रवृत्ति, असल चरित्र र असल पात्रहरूलाई अगाडि सार्नु पर्दछ र त्यस कार्यमा मिडियाका साथीहरूले साँचोलाई साँचो, गलतलाई गलत, असललाई असल, कमसललाई कमसल भनेर छुट्याउन सक्नुहोस्। आफ्नो क्षणिक फाइदालाई हेरेर होइन, सत्य र तथ्यलाई बङ्ग्याएर होइन, सत्यमा अडिएर, तथ्यमा अडिएर, सत्यमा पुगेर राम्रा कुराको प्रचार प्रसार गर्ने अभियानमा तपाईँहरू जुट्नुहोस्। म सम्पूर्ण नेपाली दाजुभाइ सबैको कल्याण होस् भन्ने कुरा राख्दै हाम्रा युवा विद्यार्थीहरूलाई जो देशको भविष्यको कर्णधार हुनुहुन्छ उहाँहरूलाई एउटा असल नागरिकको रूपमा अघि बढ्नका लागि, जिम्मेवार नागरिकको रूपमा अघि बढ्नका लागि आफ्नो खुबी क्षमताहरू विकास गरेर अत्यन्तै काबिल, सक्षम, दक्ष, प्रतिभाशाली एउटा उत्तराधिकारीको रूपमा आफूलाई उभ्याउनका लागि मेहनतका साथ अगाडि बढ्नुहोस् भन्ने शुभकामना समेत दिँदै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी जसको उज्जवल भविष्य छ, जसको चुनाव चिन्ह कलम हो, वैशाख 30 गतेको चुनावको बेलामा कलमको कमाल देखिन सक्नु पर्दछ। सत्य र न्यायको प्रतीकको रूपमा रहेको त्यो कलमले अवश्य कमाल गर्नेछ भन्ने आशा गर्दै कलमको प्रचार अभियानमा गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा हामी पुगौँ, जनताको माझमा पार्टीको प्रचार प्रसार गर्ने काममा, सङ्गठन बनाउने काममा, जनपरिचालन गर्ने काममा लागि परौँ भन्दै म सम्पूर्ण पार्टी कार्यकर्ताहरूलाई यस अवसरमा आह्वान गर्दै यो पार्टीको सामर्थ्य शक्ति चुनावको मैदानमा देखिनेछ, विगत दुई पटकको चुनावमा देखिएको छ, राष्ट्रिय सभाको पहिलो चुनावमा पनि देखाएका छौँ हामीले, राष्ट्रिय सभाको दोस्रो चुनावमा पनि देखाएका छौँ हामीले, अब स्थानीय तहको चुनावमा हाम्रो सामर्थ्य देखिनेछ र हाम्रो खिसीटिउरी गर्ने तत्त्वहरूको हरिबिजोग त्यही बेलामा थाहा हुनेछ। त्यस्ता घमण्डको पोको भएको रावणको नाश भए जस्तै, यस्तै होलीका दहन भए जस्तै त्यस्ताहरूको नाश दहन होस् भन्ने कुरा राख्दै सबैलाई शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।